पृथ्वी राजमार्ग अन्तर्गत नागढुङ्गा क्षेत्रमा र हुने गरेको ट्राफिक जाम उकालो सडक सडक सुरक्षाका हिसाबले कायम रहेको जोखिम साथै वर्षायाममा हुने पहिरोको उच्च जोखिम लगायतका समस्याहरू समाधान गर्नका लागि यो आयोजनाको परिकल्पना गरिएको हो फलस्वरूप सुरुङ निर्माण पश्चात सुरुङ मार्गले उपत्यकाबाट बाहिरिने सडकको अवस्था सुधार गरी यात्राको समय र यातायात सञ्चालन खर्च घटाउनेछ साथै ट्राफिक र सडक सुरक्षामा सुधार गरी संघीय राजधानी काठमाडौँ र देशका अन्य प्रमुख सहरहरू बिचको सहज यातायात सञ्जालमा योगदान पुर्याउनेछ यस सुरुङ मार्गलाई आधार मान्दै नेपाली माटो सुहाउँदो सुरुङ सम्बन्धी दस्तावेज निर्माण हुनेछ यसले नेपाललाई सुरुङ युगमा टनेलको एउटा नयाँ युगमा पुर्याउन महत्वपूर्ण योगदान गर्नेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु नेपालले पूर्वाधार विकाससँगै औद्योगिक विकासको क्षेत्रमा सँगसँगै अगाडि बढाउनु पर्ने जिम्मेवारी हाम्रा अगाडि छ वस्तुको आपूर्ति तथा वितरणमा हुने लागत इन्धन समय आदिको लजिस्टिक खर्च घटाउँदै उद्योगहरूको प्रतिस्पर्धी क्षमता बढाउने लजिस्टिक पूर्वाधार आजको आवश्यकता हो काठमाडौँबाट नारायणघाट भैरवा बिरगन्ज पोखरा विराटनगर लगायतका ठाउँसम्म कम समय र थोरै लागतमा ढुवानी हुन सक्ने दुर्तमार्ग फास्ट ट्र्याकहरू बनाउनु पर्दछ चिन भारत भियतनाम थाइल्यान्ड जस्ता उदीयमान अर्थतन्त्र भएका देशहरूले पनि पछिल्ला वर्षहरूमा पूर्वाधार विकासलाई उच्च प्राथमिकता दिइरहेका छन् हामीले पूर्वाधार विकासमा फड्को मार्ने यस्तै बृहत्तर र फराकिलो तथा एकीकृत सोचसहितको राष्ट्रिय पूर्वाधार गुरुयोजना निर्माणलाई प्राथमिकता दिनै पर्दछ आगामी आर्थ आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटले निजी क्षेत्रलाई उत्साहित बनाउने र नेपालमा ठुला पूर्वाधार विकासमा लगानी आकर्षित गर्ने मेरो विश्वास रहेको छ र रह मेरो सम्पूर्ण ध्यान त्यही दिशातिर अहिले केन्द्रित छ विश्वव्यापीकरणको उच्चतम लाभ लिँदै नेपालले ने आधुनिक पूर्वाधार विकासका लागि चाहिने पुँजी र प्रविधिलाई विशेष जोड दिन आवश्यक छ आजको दिनबाट आजको दिन नेपालको इतिहासमा एउटा युगिन दिनका रूपमा स्थापित भएको छ नेपाल पूर्वाधार विकासको नयाँ गन्तव्यमा प्रवेश गरेको छ यस महत्त्वपूर्ण अवसरमा सुरुङ मार्ग निर्माणमा सहयोग गर्दै आएको मित्र राष्ट्र जापान सरकारलाई फेरि एकचोटि हृदयदेखि धन्यवाद व्यक्त गर्दछु यसले नेपाल र जापान सरकार बिच मात्र नभएर नेपाल र जा, जापानी जनताका बिचमा समेत रहँदै आएको घनीभूत सम्बन्धलाई थप सुदृढ गरेको मैले महसुस गरेको छु